त्यस कारणले गर्दाखेरि तपाईँहरू हामी अब चाहिँ जागेनौँ अब पनि बुझेनौ भने यो देश धेरै पछि पर्नेछ। त्यस कारणले गर्दा मैले यही सामाजिक सञ्जालबाट तपाईँहरू सबैजनालाई अपिल गरे, सबैजनालाई विशेष आह्वान छ हजुरहरूको उपस्थितिको लागि। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक ब्लग युट्युब समीर तामाङ ड्रास्टिक चेन्जेसमा। र विशेष गरेर आज अत्यन्तै महत्त्वपूर्ण आह्वान छ सम्पूर्ण न्यायप्रेमी आम धरानी सचेत नागरिक आम धरानी स्वतन्त्र नागरिक लगायत सम्पूर्ण हाम्रो चाहिँ न्यायप्रेमी आम जनताको जनता आम जनमासलाई विशेष अनुरोध छ। भोलि हाम्रो विशेष गरेर पाँचजना हाम्रो छोरीचेलीहरूलाई तपाईँको चाहिँ नि एउटा शङ्काको आधारमा र जुन तरिकाले धरपकड गरेर पक्राउ गरेर इलाका प्रहरी कार्यालयमा समेत नराखिकन यिनीहरूमा लगेर चाहिँ तपाईँको जिल्ला प्रहरी कार्यालयमा लगेर चाहिँ त्यहाँ विभिन्न मुद्दाहरू लगाउने कुराहरू आएको छ। र भोलि चाहिँ विशेष गरेर हामी व्यापक रूपमा चाहिँ हाम्रो चाहिँ नि खबरदारी र विनाशर्त रिहाईको लागि माग गर्दै हामी आन्दोलन गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँहरू बिहान हामी 9 बजे धरान 18 को ग्रिन टीमा भेला हुनेछौँ भने त्यहाँबाट हामीहरू 10 बजे 9 देखि 10 बजे भित्रमा त्यहाँबाट हामी र्याली सहित चाहिँ विशेष गरेर भानुचोकमा हाम्रो केन्द्रीकृत भएर हामी आन्दोलन व्यापक प्रदर्शन गर्नेछौँ र रिहाईको लागि हामी पहल पनि गर्नेछौँ। र हाम्रो टिम विशेष गरेर बिहान 7 बजे यिनीहरू पनि पुग्नेछन्। त्यहाँबाट उहाँहरूले चाहिँ नि भनौँ न यो आन्दोलनलाई चाहिँ नि तपाईँको चाहिँ नि कमजोर सम्झेर यो आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ नि विशेष गरेर सजिलो तरिकाले अर्थात् उहाँहरूले चाहिँ नि यसलाई व्यवस्था गरे भने हाम्रो प्रदर्शन चरणबद्ध तरिकाले घोषणा हुँदै जानेछ। र पहिलो चरणको आन्दोलन हामी त्यहाँनिर कोर सभा गरेर त्यहाँ प्रदर्शन गर्नेछौँ। दोस्रो चरणमा यदि माग सुनाइ भएन भने हामीले दोस्रो चरणको पनि आन्दोलन फेरि हामीले घोषणा गर्नेछौँ। र सम्पूर्ण न्यायप्रेमी आम धराने सम्पूर्ण आम नागरिकलाई विशेष आह्वान छ हजुरहरू ठ्याक्कै 9 बजे ग्रिन टीमा र त्यहाँदेखि हामी र्याली सहित त्यहाँबाट 10 बजे हामी यहाँनिर चाहिँ विशेष गरेर भानुचोकमा हामी आउनेछौँ। र हाम्रो चेलीबेटीहरूलाई जुन तरिकाको लालसना लगाइयो आज ती व्यक्तिलाई ल्याएर चाहिँ तपाईँको चाहिँ विशेष गरेर चाहिँ यो विषयमा उहाँहरूले चाहिँ तपाईँको चाहिँ छलफल गराउनु पर्ने अवस्थामा आज चाहिँ नि अझ थप उच्छृङ्खला हुँदै आज चाहिँ हाम्रो श्रम गर्ने हाम्रो चाहिँ नि विश्वभरि रहेका हाम्रो चाहिँ नि विशेष गरेर खाडी मुलुकमा काम गर्ने हाम्रो चाहिँ नि दाजुभाइहरूप्रति अत्यन्तै अपमानित बनाएको र यहाँ हाम्रो चाहिँ नि धरानका यहाँ चाहिँ तपाईँको अर्थात् नेपालमा रहेर काम गर्नुपर्छ भन्ने एउटा सन्देश दिने हाम्रो चाहिँ नि विशेष गरेर सवारी चालक दाजुभाइहरूप्रतिको यो अत्यन्तै अमर्यादित तपाईँको चाहिँ निज शब्द प्रयोग गर्दै आज धरानका स्थानीय सरकार प्रमुखमाथिको जुन खालको लालसेना लगाइयो, जुन प्रकारको हेला गरियो, जुन प्रकारको तपाईँको कार्य गरियो त्यसको विरुद्धमा पनि हामी व्यापक रूपमा आन्दोलन गर्नेछौँ। र धरानमा तपाईँको चाहिँ तिथिको अर्थात् तपाईँको हरेक तपाईँको चाहिँ यहाँनिर नीति र तपाईँको चाहिँ विशेष गरेर कानुनी राज्य छ र कानुनी राज्य छ भन्दैमा आज चाहिँ नि यसलाई कुनै व्यक्तिले चाहिँ नि तपाईँको आफ्नो स्वार्थको लागि दुरुपयोग गर्छन् भने त्यसको विरुद्धमा हामी खतरा तरिकाले उत्रिनेछौँ। आज देखिहाल्नुभयो हाम्रो साङ्केतिक चाहिँ आजको प्रदर्शन हामीले 1 घन्टा चक्काजाम गरेका छौँ भानुचोकमा र विशेष गरेर हामीले खबरदारी पनि गरेका छौँ र इलाका प्रहरी कार्यालयमा पनि हामीलाई एउटा साधारणभन्दा साधारण हाम्रो चाहिँ छोरीचेलीहरू पक्रेको कहाँ लगेको कुन अवस्थामा छ भनेर एउटा जानकारी दिँदाखेरि पनि अत्यन्तै तपाईँको चाहिँ भनौँ न चाहिँ हामीलाई चाहिँ सामान्य सोचेर गर्दाखेरिको परिणाम तपाईँहरूले देखिहाल्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ तपाईँहरू सबैजनालाई विशेष हाम्रो आह्वान छ भोलि हामीहरू हजारौँ हजार आज भोलि प्रदर्शनमा उत्रिनेछौँ। त्यसको लागि सम्पूर्ण चाहिँ नि आम नागरिकहरूलाई आह्वान छ 9 बजे ग्रिन टीमा र हामी चाहिँ नि 10 बजेसम्ममा हामी फेरि भानुचोकमा प्रदर्शन गर्नेछौँ। त्यसको लागि सम्पूर्ण न्यायप्रेमी विकास प्रेमी होइन देशमा सुशासनको चाहिँ नि चाहनेहरू सबैजना यदि यो देशलाई समृद्धि भएको विकास भएको हेर्न चाहने सबैजनाले चाहिँ नि सहभागी भइदिनु हुनका लागि पनि म सम्पूर्ण आम धरानी नागरिकमा हार्दिक अपिल गर्न चाहन्छु।
र विशेष गरेर पुलिसले गरेको ज्यादती, आज त्यही पुलिसलाई एउटा चाहिँ नि आफ्नो काम गर्दाखेरि स्पष्टीकरण तपाईँको चाहिँ नि दिनुपर्ने, त्यही नगर प्रहरीलाई स्पष्टीकरण दिनुपर्ने, आज यो चाहिँ तपाईँको चाहिँ नि परिचालित पात्रलाई प्रयोग गरेर चाहिँ धरानमा जुन खालको सामाजिक खलल पुर्याउने चेष्टा कुचेष्टा गरिएको छ यसको व्यापक रूपमा हामी घोर विरोध गर्छौँ र गर्नेछौँ। त्यस कारणले गर्दाखेरि सबैजना साथीहरूले एकचोटि भिडियो सेयर पनि गरिदिनु होला, धरानका सम्पूर्ण न्यायप्रेमी सम्पूर्ण साथीहरू भोलि चाहिँ भानुचोकमा चाहिँ भेला पनि भइदिनु हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र सबैजनालाई मेरो अपिल छ, हामी चाहिँ नि विशेष गरेर अब चाहिँ हिजो जे भयो धरानमा अब त्यस्तो हुन दिनेवाला छैनौँ, किनभने हिजो जुन अन्धकार थियो त्यो अन्धकार हटेको छ, अब चाहिँ नि हामीले जे चिज देखेका छौँ त्यो चिज हामी चाहिँ ज्योतिमा छौँ अर्थात् दिनमा छौँ, र त्यो दिनमा हामी जे चिज भइरहेको छ यस कारणले गर्दाखेरि चाहिँ विशेष गरेर हाम्रो अपिल छ तपाईँहरू सबैजनालाई भोलि चाहिँ नि त्यो प्रदर्शनमा कि यानि कि देश र समृद्धि विकास र एउटा चाहिँ नि सच्चा होइन देशभक्तको चाहिँ नि नाराको लागि त्यसको लागि चाहिँ आज कति आम नागरिकहरू चाहिँ आज चाहिँ नि हामी सचेत छौँ भन्ने एउटा गतिलो प्रमाण पनि हामीले भोलि पेश गर्नेछौँ। त्यस कारणले गर्दाखेरि धरानको एउटा सन्दर्भलाई मात्रै होइन यो चाहिँ व्यापक रूपमा चाहिँ नेपालकै सन्दर्भमा एउटा चाहिँ सुशासन होइन समृद्धिको लागि चाहिँ कस्तो खालका बाधा अर्चन गर्ने रहेछन्, पार्टीहरूले कसरी चाहिँ परिचालित पात्रहरूलाई प्रयोग गर्छन् भन्ने सबै कुराहरूको भण्डाफोर पनि हुनेछ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण न्यायप्रेमी आम धरानी नागरिकलाई चाहिँ यो आन्दोलनमा चाहिँ विशेष गरेर सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज तपाईँको धरानलाई जुन तरिकाले एउटा खुल्ला किताबको रूपमा खुल्ला तपाईँको चाहिँ विद्यालयको रूपमा आज एउटा स्थानीय सरकारले गर्ने काम कर्तव्यदेखि लिएर सबै कुराहरू आज कसरी आज हामीले देखिरहेका छौँ त त्यस कारणले गर्दाखेरि तपाईँहरू हामी अब चाहिँ जागेनौँ अब पनि बुझेनौँ भने यो देश धेरै पछि पर्नेछ। त्यस कारणले गर्दा मैले यहीँ सामाजिक सञ्जालबाट तपाईँहरू सबैजनालाई अपिल गरे, हाम्रो शान्तिपूर्ण आन्दोलनलाई यदि कसैले दमन गर्न चाहन्छ र दमन गर्छन् भने त्यसको चाहिँ नि जिम्मेवारी स्वयं प्रशासनले लिनेछ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण न्यायप्रेमी आम हाम्रा चाहिँ धरानका चाहिँ वासीहरू, धराने आम सचेत नागरिकहरू, स्वतन्त्र नागरिकहरू, हामी चाहिँ विभिन्न चाहिँ संस्थामा आबद्ध सबैजनालाई विशेष आह्वान छ हजुरहरूको उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र बिहान 9 बजे ग्रिन टीमा र बेलुकी दिउँसो के अरे त्यहाँबाट चाहिँ हामी भानुचोकमा चाहिँ नि प्रदर्शन गर्नेछौँ र हाम्रो मागलाई यदि व्यवस्था गर्छ र यदि हाम्रो मागलाई पुरा गर्दैन भने चाहिँ चरणबद्ध तरिकाले हाम्रो आन्दोलनको तपाईँको चाहिँ नि परिवर्तन आन्दोलनको के अरे स्वरूप परिवर्तन गर्दै हामी आन्दोलन गर्नेछौँ। त्यस कारणले गर्दाखेरि आम जनताको मागलाई आम जनताको आवाजलाई दबाइनु खोज्छ भने त्यो विरुद्धमा हामी सबैजना लाग्नेछौँ। लोकतन्त्रमा चाहिँ नि एउटा सत्य कुरा बोल्नुपर्छ र यो विषयमा बोल्नुपर्छ भन्ने माग पनि हाम्रो सबैजनाको छ र यति भन्दै म तपाईँहरूबाट यो आह्वान गर्दै बिदा हुन चाहन्छु। सम्पूर्ण साथीहरूलाई चाहिँ एकले अर्कालाई जानकारी गराउँदै गराउँदै भोलि एउटा सचेत नागरिक जिउँदो नागरिकको सहर हो भन्ने एउटा प्रमाण पेश गर्नको लागि म सम्पूर्ण अनुरोध गर्छु। धन्यवाद।